श्री कृष्ण कन्हैया लाल की जय। हेलो श्री हेलो हेलो बोलो सतगुरु महाराज की जय। आउनुहोस् श्रद्धालु भक्तजन महानुभाव, हाम्रो नियमित कार्यक्रमको निर्धारित समयभन्दा हामी अलिक पछाडि गइसकेको छौँ र पछाडि पनि अर्को कार्यक्रम भएको हुनाले आउनुहोस् हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई सम्मान हुन्जेल हामी सद्गुरुको वन्दना गर्नेछौँ र त्यस पछाडि हामी प्रसङ्गमा प्रवेश गर्नेछौँ। कृष्ण कन्हैया लाल की सबैजनाले जय भन्नुभयो कि भएन? अति बेसी जय भने जस्तो लाग्यो है मलाई। कृष्ण कन्हैया लाल की, श्री सतगुरु महाराज की, प्राणनाथ प्यारे की। बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। वंदना हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। सद्गुरु महाराज को बार बार वंदना। प्राणनाथ प्यारे को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। गायत्री महारानी को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। छत्रसाल महाराज को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। सर्व सुंदर सागर को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। राजश्याम प्यारे को बार कृष्ण स्वर्ण प्यारे को बार बार वंदना। कृष्ण कन्हैया लाल की जय। समादरणीय धर्मप्राण धर्म अनुरागी भक्तजन सुन्दर साथ महानुभावहरू, हामी 1 महिनासम्म चल्ने ब्रह्म कथा कृष्ण कथाको आज हामी 24वां दिनमा प्रवेश गरिसकेको छौँ। प्रारम्भमा हामीले पूजा पाठ अतिथिहरूको सम्मान हुँदै हुँदै हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गरेको छौँ। समय थोरै छ, प्रसङ्ग धेरै छ, त्यो भएर आउनुहोस् हामी प्रसङ्गमा प्रवेश गर्नेछौँ र सर्वप्रथम एउटा परमात्मा
लाई विश्वास गर्ने म त्यो परमात्माको एउटा अंश हुँ, आत्मा हुँ भन्ने एउटा भगवत कृपा अनि विश्वासले गर्दा आज यस्तो सत्संगमा आएर प्रभु परमात्मालाई आराधना गर्न पाएको छु भने सौभाग्यशाली ठान्दै सजिलो आसन बनाएर मनलाई जुन बाहिर डुलेको संसारतिर छरपष्ट अनेक इच्छा चाहना विषय अनि अनेकमा फैलिएको मनलाई एकीकृत गरेर प्रभु परमात्माको नामसँग हामी जोड्नेछौँ। कम्मर सिधा, गर्दन सिधा, हात जोडेर आँखा बन्द गरेर आउनुहोस्, हामी परमात्मालाई आह्वान गर्नेछौँ। परमात्मने नमः। श्री सद्गुरु चरण कमले नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। वंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी देव चंद्र जिना। श्री श्री मेहराज सुनाय तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम। द्वितीय भक्त सुंदर साथ को चरणों में लागू प्रणाम। चरणों में लागू प्रणाम। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, सच्चिदानंद पार ब्रह्म की, समस्त भक्त वत्सल भगवान की, शुद्ध सनातन धर्म की प्रणाम। सर्वप्रथम पूर्ण ब्रह्म परमात्मा को वंदना, परमात्मालाई सम्बोधन। जो आफ्नो दिव्य धाममा बसेर तपाईं हामी सबै भित्र जस्तै सागरको थोपा घरमा हुन्छ पानी, त्यसरी नै सागर रूप परमात्माको थोपा रूपी अंश तपाईं हामी सबै परमात्माका अंश। र परमात्माको दर्शन गर्नु छ भने कि सबै चेतन प्राणीभित्र म चेतन रूपमा आत्मा रूपमा छु भन्नुभएको छ। तपाईं हामी सबैको हृदयमा विराजमान हुनुहुने कुनै प्रभु परमात्मालाई नमन गर्दै, कुनै परब्रह्म परमात्माले यो सृष्टि अनि यो संसार सँगसँगै जब हामी संसारमा आएर भुल्नेछौँ, यो परमात्मालाई थाहा भयो, आफूले आफूलाई भुल्नेछौँ, आफ्नो असली स्वरूपलाई भुल्नेछौँ, आफ्नो धामलाई भुल्नेछौँ भनेर सचेत गराउनका लागि धर्मशास्त्रहरू पठाउनु भएको छ, चिठीको रूपमा पठाउनु भएको छ। सम्पूर्ण पवित्र धर्म ग्रन्थहरूलाई नमन गर्दै श्रावण
कृष्ण पञ्चमीबाट कृष्ण जन्माष्टमीसम्म हर वर्ष विश्वका करिब 700 स्थानमा एकै साथ चल्ने यस कृष्ण कथाको आज हामी 24वां दिनको कार्यक्रममा छौं र कार्यक्रममा पाठमा रहनुहुने उपवाचकज्यू, सेवामा रहनुहुने पुजारीज्यू, त्यस्तै आजका प्रमुख अतिथि माछापुच्छ्रे महिला क्लब पोखरा 7 का अध्यक्ष गीता कुमारी पौडेलज्यू लगायत उहाँको सम्पूर्ण कार्यकारी मण्डलीहरूलाई पनि सम्मान गर्दै उहाँलाई स्वागत गर्दै त्यस्तै गरी सत्य साई केन्द्र सिमलचौरका कार्यवाहक अध्यक्ष कमला भट्टराईज्यू विशेष अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै श्रीकृष्ण प्रणामी मन्दिर रत्नचोक पोखरा सञ्चालक समितिका अध्यक्ष पुरुषोत्तम रेग्मी सहित सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै गरी बाइजुराज महिला समितिकी अध्यक्ष मीरा ठकुरी लगायत पूर्व अध्यक्ष, सल्लाहकार लगायत सम्पूर्ण कार्यकारी मण्डलीहरू, युवा परिषदका सम्पूर्ण कार्यकारी मण्डलीहरू, त्यस्तै गरी संगीतमा साथी हुने संगीतकारज्यूहरू, त्यस्तै गरी यस मन्दिरका संस्थापक अध्यक्ष धामवासी टिकाराम बरालज्यूका बुहारी सपरिवारहरू, जग्गादाता सावित्री थापाज्यू, उहाँका सम्पूर्ण परिवारहरू लगायत कार्यक्रम सञ्चालकज्यूले आसन ग्रहण गराउनुहुने सबै आसनमा आसीन हुनुहुने उनी प्रभु परमात्माका प्यारा प्यारा सद्धर्म प्राण शिरमणि धर्म अनुरागी सुन्दर साथ भक्तजन महानुभावहरू सबैलाई सम्मान गर्दै सबैलाई करवत्त कोटि कोटि प्रेम प्रणाम गर्न चाहे। कृष्ण कन्हैया लाल की जय। आज मैले किन छोटो सम्बोधन गरेँ भन्दाखेरि समय 2 बजेसम्म 2 त बजिसकेको छ। कृष्ण कन्हैया लाल की जय। सबै परमात्माको नजरमा सबै परमात्माका दिव्य आत्मा पवित्र आत्मा सबै भक्तजनहरूलाई नमन गर्दै सबैलाई प्रणाम गर्दै आउनुहोस् हामी 1 महिनासम्म एउटा यस्तो कहानी सुन्दैछौँ, यस्ता महापुरुषहरूको जीवनी सुन्दैछौँ जुन महापुरुषहरूले तपाईँ हामीलाई मार्ग निर्देश गर्नुभएको छ। आफूले साधना गरेर खोजी गरेर त्यो परमात्माको अनुभव गरेर तपाईँ हामीलाई पनि त्यो मार्ग हामीलाई देखाइदिनु भएको छ। सुन्दैछौँ सद्गुरु अनि प्राणनाथजी भन्ने 2 जना पात्रको कहानी सुन्दैछौँ, तर उहाँहरूले यस्तो मार्ग निर्देश गर्नुभएको छ हामीलाई कि जगतमा छौँ हामी, दुःख रूपी संसारमा छौँ, कसैले वर्णन गर्नै पर्दैन। चाहन्छौँ हामी सुख चाहन्छौँ, संसारमा दुःख छ। हामी मृत्यु चाहदैनौँ, संसारमा मृत्यु छ। अनि संसार असत्य छ तर हामी सत्य चाहन्छौँ। यो अनुभव छ नि जुन हाम्रो, त्यो हाम्रो यो सृष्टिमा आउनुभन्दा पहिलेको अनुभव हो, जहाँ मृत्यु थिएन, जहाँ जन्म थिएन, जहाँ रोग व्याधि थिएन, त्यो हाम्रो वास्तविक स्वरूप अनि वास्तविक घरको अनुभव हाम्रो आत्माले चाहिरहेको छ। अनि त्यो वास्तविकतालाई भुलेर हामी यो मृत्यु असत जड रूपी यो संसारको व्यवहार भएको छ, सजग गराउनु भएको छ। उनै प्रभु परमात्मा देवचन्द्रजीको रूपमा प्रकट भएर अनि प्राणनाथजीको रूपमा प्रकट भएर उहाँले एउटा यस्तो ब्रह्माण्ड दिनुभएको छ, यस्तो आगमवाणी बताउनु भएको छ जसले तपाईँ हाम्रो वास्तविकता पहिचान हुन सकोस्। त्यो भएर आउनुहोस् महामती प्राणनाथजीको जीवनी हामी हेर्दैछौँ। महामती प्राणनाथजीले तपाईँ हामी सबैको जुन चेतन आत्मा छ, प्राण छ, यो प्राणको एउटा कथा सुनाउनु भएको छ, यो आत्माको एउटा कथा सुनाउनु भएको छ। जसरी हाम्रो शरीरको आफ्नो आफ्नै कथा छ, यहाँ जन्मे, यहाँ हुर्के, यो गरेर हाम्रो कथा छ, त्यसरी नै यो आत्मा अविनाशी आत्माको पनि एउटा कथा छ। त्यो आत्माले यो शरीर धारण गरेको छ अनि यो शरीरलाई छोड्दछ, तर यो आत्मा न नाश हुँदछ न यसको अन्त्य हुँदछ। त्यो अविनाशी आत्माको त्यो अविनाशी परमात्मासँगको एउटा आगमवाणी, एउटा अकथ कथालाई आज महामती प्राणनाथजी यसरी सचेत गराउँदै विभिन्न स्थानमा जगाउँदै र विशेष गरेर एकजना सानी बालिका तेज कुँवरी नामकी बालिकालाई अरबीहरूले बन्धक बनाएर लगेको कारणले उनलाई छुटाउनका लागि महामती प्राणनाथजी
ठट्टा नगर भन्ने ठाउँ त्यो खालको षड्यन्त्र रचेका हुन्छन् र उनलाई उद्धार गर्न र साथमा त्यो स्थानमा भएका जिज्ञासु आत्माहरूका लागि, विपु आत्माहरूका लागि, जसले अध्यात्मलाई भजन भक्ति गरिरहेका छन् तर पनि त्यो तत्त्व नबुझेर, परमात्माको वास्तविकता नबुझेर, यो संसारको वास्तविकता नबुझेर, विश्वास हुँदा हुँदै पनि त्यो लक्ष्य नपाएर अलिकति दोधार भएका आत्माहरूलाई त्यो परब्रह्म परमात्माको मार्ग देखाउँदै देखाउँदै महामती प्राज्ञाजी मस्कत बन्दर भन्ने जग्गामा पुग्नु हुँदछ। हाम्रो प्रसङ्ग यहाँ पुगेको छ। त्यहाँ माओजी भाइ नाम गरेका एकजनाले महामती प्राज्ञाजीलाई स्वागत गर्दछन्, सत्कार गर्दछन् अनि बडो आदरणीय लौकिक नाते से बडो सम्मानको साथमा एउटा लौकिक, एउटा साधु, एउटा ब्रह्मज्ञान लिएर आएको एउटा भिक्षु साधु सम्झेर महामती प्राज्ञाजीलाई सम्मान गर्दछन्। कृष्ण कन्हैया लाल की जय। आदर भाव गर्ने लगे, एउटा श्रद्धा भावले उहाँलाई सत्कार गर्नु हुँदछ अनि खबर बन्दी कुचिन समय जो बन्धकमा लगेका जुन सानी बालिकाहरूको विषयमा महामती प्राज्ञाजीसँग बातचित भयो अनि रूपाबाई, राधाबाई धाए पहुँचे घर र महामती प्राज्ञाजीको आगमनको प्रसङ्ग सुनेर यसरी त्यहाँका भक्तहरू अत्यन्तै प्रसन्न हुँदछ र माओजी भाइ नाम गरेका जसको माध्यमद्वारा महामती प्राज्ञाजी त्यहाँ प्रवेश गर्नुभयो अनि उनले महामती प्राज्ञाजीलाई ससम्मानको साथमा एउटा बस्ने हवेली दिनुहुँदछ अनि उनका छोरा एकजना कान्छी भाइ नाम गरेका छोरा जो लगातार गीत सुन्नु भएको छ, कान्छी नाम गरेका 3टा पात्र आइसके होला। कृष्ण कन्हैया लाल की जय। देवचन्द्रजी महाराजले 14 वर्ष भागवत सुन्दा कान्छी भट्टसँग भागवत सुन्नुभयो। जुनागढमा एकजना हरिजी व्यास नाम गरेका प्रकाण्ड विद्वानका सेवक थिए कान्छी भाइ हो र यहाँनिर माओजी भाइका छोरा पनि के रहेछन्, कान्छी भाइ। कृष्ण कन्हैया लाल की जय। मन्दिरमा कथा सुन्न गएको कान्छी भाइ र कान्छी भाइ त्यो होइन जो आज पहिलो दिन आउनुभएको छ। अलिकति यो लगातारको विषयवस्तु नबुझ्दाखेरि अलिकति अन्यल हुन सक्दछ र हाम्रो कथाको प्रसङ्गलाई पनि सँगसँगै लानु छ। स्वयं परब्रह्म परमात्मा यो 2800 कलियुगमा एउटा बुद्ध कल्की अवतारको रूपमा आएर एउटा ज्ञान जाहेर गर्नुहुनेछ। त्यो ज्ञान भनेको कुनै राजाहरूलाई कुनै जगतलाई सम्झाउने नभएर तपाईँ हाम्रो वास्तविक ज्ञान सम्झाउने, तत्त्व ज्ञान सम्झाउने, आफू म को हो, म कहाँबाट आएँ, म किन आएँ यो जगतमा, यो जगत के हो, परमात्मा को हुनुहुन्छ, यी अनेक स्वरूपहरू के हुन् परमात्माकै सम्पूर्ण रहस्य बताएर एक परमात्माको लक्ष्य बताउँदै हिँड्ने स्वयं परमात्मा स्वरूप महामती प्राज्ञाजी यसरी सम्झाउँदै सम्झाउँदै उहाँको एउटा घटनालाई यसरी लालदासजी महाराज जोड्दै हुनुहुन्छ। त्यसरी बुझिसिनु होला। र चर्चा मिठी होतै कोही देवे कान, बहुत चर्चामा बहुत आनन्द आयो। किनभने चर्चा प्राज्ञाजी कसको गरिदिनुहुन्छ, आत्माको चर्चा गरिदिनुहुन्छ। शरीरको पनि त्यही हो, कसैले प्रशंसा गर्दैन हामी के गर्छौँ, फुरुक्क हुन्छौँ कि हुँदैन, हाम्रो कुरो गरिदियो भने। त्यसरी नै आत्माको चर्चा गराउँदै हुनुहुन्छ महामती प्राज्ञाजी कि हे माओजी भाइ, तिमीभित्र जुन चेतन आत्मा छ यो आत्मा त यो जगतबाट उत्पत्ति भएको आत्मा होइन, परब्रह्म परमात्माको एउटा अंश स्वरूप आत्मा हो। अज्ञानको कारणले यो दुःख माया मोहको यो वास्तविकता नबुझेको कारणले यो दुःखरूपी संसारमा एउटा खेल हेर्नको लागि आएकी हो तिमी। यो नाटक रूपी एउटा संसारको खेलमा तिमी एउटा पात्र बनेर दुःख सुखको अनुभव गरिरहेको छौ, जन्मदछौ मर्दछौ, तर तिम्रो वास्तविक चाहिँ के छ, अर्कै छ। त्यसरी नाटकमा के हुन्छ, पात्रहरूले अलग अलग नाटक गर्छन्। अस्ति भनेको थिएँ नि, हिरो र गुण्डा कुटाकुट खेल्छन्, मारामार गर्छन् अनि त्यो नाटक सकिएपछि के गर्छन्, सँगै बसेर चिया खान्छन् कि खाँदैनन्, हो कि? तर त्यो नाटक हेरुन्जेल के लाग्छ, तिनीहरू साँच्चै कुटाकुट खेले जस्तो लाग्छ। जब हामी वास्तविकता बुझ्दछौँ यो त एउटा नाटकमा पात्र मात्रै हुन्,
त्यसरी नै तपाईँ हामी पनि एउटा पात्रको रूपमा यो संसारमा असत जड दुःखको यो जन्म मरणको खेल हेरिरहेको छौँ। यो नाटक हो, तर हाम्रो वास्तविक अर्कै छ आत्माको। अविनाशी आत्माको अविनाशी परमात्मासँग सम्बन्ध रहेको छ कि हे माउजी, तिमी यो संसारमा आउनुभन्दा पूर्व तिमी त्यो परमात्माको दिव्य धाममा थियौ। तिमीले खेल हेर्ने इच्छा गर्यौ, दुःख हेर्ने इच्छा गर्यौ, जसको फलस्वरूप परमात्माले यो सृष्टिको रचना गरेर यो झुटो शरीरभित्र, जसरी हामी सपनाको झुटो शरीरभित्र गएर राति दुःख सुखको अनुभव गरेर बिहान ओछ्यानमा उठ्छौँ हामी, हो के? त्यसरी नै यो झुटो अक्षर भगवानको यो स्वप्निक सृष्टिको यो झुटो पांच तत्वको शरीरभित्र त्यो परमात्माको अंश आत्मा आएर आज दुःख सुखको अनुभव गरिरहेको छ। यहाँनिर दुःख छ भने पक्कै के पनि छ, सुख पनि छ। जड छ यहाँ सबै भने चेतन पनि पक्कै छ। त्यसरी नै त्यो अविनाशी चेतन आत्माको महामती प्राणनाथ यसरी सम्झाइरहनु भएको छ, परिचय गराउनु भएको छ। र आत्माको कुरो जब सुनाउनु हुँदछ कि तिमी भित्रको आत्मा, तिमी यस्तो थियौ, तिमी यस्तो प्रसन्न आयो। कुनै कथा सुन्न गयो भने राजा कथा सुन्न आयो, भागवत महापुराण सुन्न गयो भने परीक्षितलाई 7 दिनमा मर्ने श्राप थियो, सुखदेवले सम्झाए, परीक्षित तरे। हो, हामी चाहिँ तर्ने कहिले पनि, हाम्रो कथा कोही त हो। अरूको कथा सुनेर प्रेरणा मिल्छ, हाम्रो जीवनलाई एउटा प्रेरणा गरेर सत्मार्गमा हिँड्नु नसकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पुराणहरूमा अरूको मात्रै कथा छ। त्यही भएर त वेद आयो सुरुमा। वेद कर्मकाण्ड अलिक धेरै छ वेदमा। मैले बार बार भन्छु 1 लाख मन्त्र मध्ये 80,000 मन्त्र कर्मकाण्ड परक छन्। अनि जीवहरू के भए, कर्मको बन्धनमा बाँधिए। यसो नगरी हुँदैन भनेर त्यो बन्धनमा बाँधिए, तर भित्र आत्माको प्रकाश भएन, आत्माको ज्ञान भएन, परमात्माको ज्ञान भएन। अनि फेरि पुराण आए, पुराणको मार्फत कहानी सुनाइयो, राजा जड भरतका कहानी, परीक्षितका कहानी। आत्माहरू जागेनन् र फेरि कलियुगमा परमात्मा आएर अब तत्त्व ज्ञान यसरी सम्झाउनु भएको छ, आत्माको ज्ञान सम्झाउनु भएको छ। यसरी सम्झाउँदै सम्झाउँदै जानुभयो। त्यहाँ दिन 10-20 में भइजो चर्चा जोर 10-15 दिन भएपछि अब कथा चर्चा यसरी बढ्न थाल्यो। र अब राम्रो ठाउँ आउने ठाउँमा अलिकति नराम्रो पनि आउँछ, हो के हो? कलियुगले अनेक रूपमा आएर ग्रस्त पारेका मानवहरूलाई जब परमात्माको तत्त्व ज्ञान आइसकेपछि कलियुग पनि अब डगमगाउन थाल्यो। त्यस पछाडि महामती प्राणनाथजीले त्यो मस्कत बन्दरको परिस्थितिलाई हेर्नुभयो। त्यहाँ मान्छे जन्मेको छ, मरेको छ, 1 दिन 2 दिन हाँसी खुसी गरेको छ। अनि पो सुख हुन्छ कि भनेको छ, पढाइ गरेर सुख हुन्छ कि, जागिरी गरेर सुख हुन्छ कि, पैसा कमाएर सुख हुन्छ कि, अब परिवारको गरेर सुख हुन्छ कि भनेर त्यो आश गर्दा गर्दै गर्दा गर्दै के भइरहेको छ, जीवन वास्तविक जीवन जिउनै पाएको छैन मानवले। र त्यो परिस्थिति हेरेर महामती प्राणनाथजीबाट वाणीहरू अवतरण हुँदछन् कि रे हो दुनिया बाबरी खोवत जन्म गमार, मत माती माया की छाकी सुनत नहीं पुकार। मायाले यस्तो बाँधेर राखेको छ कि पागल जस्तो भएर हिँडिरहेको छ दुनिया। रे हो दुनिया बाबरी खोवत जन्म गमार। यस्तो मानवतन, मानव देह अखण्ड फल पाइए। यो त अखण्ड तत्त्व परमात्मा तत्त्व बुझ्नका लागि, त्यो परम तत्त्व प्राप्त गर्नका लागि परमात्माले मानव तन दिनु भएको थियो। हिजोको प्रसङ्गमा सुनेको थियौँ नि, अलिकति एउटा पाप कर्म गरियो भने कति घुम्दै चक्कर घुम्दै घुम्दै मानवमा आउनु पर्दछ। अनेक 84 लाख योनि घुम्दै घुम्दै यो मानव तनमा हामी आएको छौँ। र यो मानव तन पाएर पनि आज हामी आफ्नै महत्त्वलाई बुझेको छैनौँ। परमात्माले मलाई किन मानव बनाउनु भयो, मलाई किन गाई बनाउनु भएन, किन किरा फट्याङ्ग्रा बनाउनु भएन। यो मानव तनको महिमा महामती प्राणनाथजी गाउनुहुन्छ। खोवत जन्म गमार, यसलाई हामी व्यर्थैमा गमाइरहेको छौँ, खोइरहेको छौँ। मत माथि माया की छाकी। माया यति बलशाली छ, माया अनेक रूपमा आएर भुलाइदिँदछ।
अनेक गुण अङ्ग इन्द्रियका विषयले आकर्षित गर्दछ। अनेक इच्छा चाहना झुटा प्रशंसा यी चीजबाट परमात्माबाट विमुख गराइरहेको छ। मधुमाती माया की छाकी सुन त नहीं पुकार, कसैले त्यो परमात्माको पुकार सुन्नेवाला पनि छैन। कृष्ण कन्हैया लाल की जय। किनभने त्यस्तै वाचा गरेर हामी संसारमा आएको थियौँ। सुन्नु भएको छ कहिले यस्तो कथा कि हामी संसारमा के भनेर आएको थियौँ र यहाँ गर्दैछौँ के? किनभने एक दिन त जानै पर्छ यहाँबाट, जबरजस्ती यो शरीर छोडेर जानै पर्छ। अनि त्यो को लागि संसारमा आएको थियौँ। परमात्माले भन्नुभएको थियो तिम्रो यस्तो अन्योलमा जानेछौ संसारमा, मामानन्दम परित्यज्य, मेरो आनन्द स्वरूपलाई भुल्नेछौ, मेरो धामलाई भुल्नेछौ, आफूलाई पनि भुल्नेछौ। तिमीहरूको यो बुद्धि हुनेवाला छैन। पाषणम पूजयिष्यति, थाहा छैन मेरो वास्तविक स्वरूप दिव्य हो। हेमृत पुरुष सभा अभ्यन्तरो हाज, मेरो जुन दिव्य स्वरूप थियो त्यो दिव्य स्वरूपलाई भुलेर थाहा छैन के भन्दै बुझ्नेछौ संसार। आइतबार सोमबार मंगलबार बुधबार बिहिबार कता कता के श्रद्धा विश्वास त्यो अज्ञानमा यस्तो रौमलिनेछौ तिमीहरू, मलाई भुल्नेछौ। अनि लीला क्रीडा रसानुगम परिहास्यथ, मेरो जब लीलाको कुरो, मेरो परमात्माको कुरो जब म विभिन्न महापुरुषको मार्फतद्वारा मेरो असली ज्ञान जब संसारमा पठाउने छु, त्यतिखेर के गर्नेछौ? परिहास्यथ, तिमीहरूले के गर्नेछौ? उपहास गर्नेछौ। त्यसलाई सुन्न चाहने छैनौ, त्यस्तो बलशाली संसारमा जानेछौ भनेर त्यस्तो वाचा गरेर आएका हामी आत्माहरू आज आफैलाई भुलिरहेको छौँ, कता कता हराइरहेको छौँ। संसारका अनेक चिजहरूले हामीलाई संसारकै रूप बनाएर हामी हराइरहेको छौँ। यस्ता आत्माहरूलाई सचेत गर्दै महामती प्राज्ञाजी सुन त नहीं पुकार, कोही सुन्नेवाला छैन भनेर सम्झाइराख्नु भएको छ। कृष्ण कन्हैया लाल की जय। एक दिन चर्चा मिले हुई खण्डनी माओजी पर। अब कथा चर्चा पनि सुने ठिक छ, तर माओजी भाइमा अलिकति अभिमान छ कि मेरो घरमा परमात्मा आउनु भएको छ। अलिकति अभिमान, किनभने यो अभिमान भनेको डुबाउने भनेको यही अभिमान हो भनेर महामती प्राज्ञाजी वाणीमा भन्नुहुन्छ। दुर्योधनलाई डुबाएको पनि अभिमानले हो, रावणलाई डुबाएको पनि अभिमानले, कंसलाई डुबाएको पनि कसले हो? अभिमानले। सब कुछ ज्ञान हुँदाहुँदै, वेद शास्त्रको ज्ञाता हुँदाहुँदै पनि जब अभिमान भइसकेपछि के हुन्छ? डुबाउँदछ। कृष्ण कन्हैया लाल की जय। अब महामती प्राज्ञाजीले अलिकति खण्डनी गरिदिनु भयो। किन? अभिमान पिलो निकाल्नु पर्यो कि अझै बलगर निकाल्नु पर्छ कि पर्दैन? त्यसैले अभिमानलाई निकाल्नका लागि पनि अब खण्डनीको वचन गरेर, गाली गरेर महामती प्राज्ञाजीले सम्झाउनु हुँदछ। अवगुण भाषा दिल पर, ऊ भित्र भएका अवगुणहरू, तिमी सतमार्गमा छैनौ, तिमी समर्पणको मार्गमा छैनौ, वास्तविक तिमी यस्तो हुनुपर्ने भनेर जब वास्तविकताको बोध गराइदिनु हुँदछ हैन। हामीलाई पनि कसैले तेरो यस्तो भएन, यसो गर्न भनौँ भने नाक खुम्च्याउने चलन छ कि छैन हाम्रो? कृष्ण कन्हैया लाल की जय। यो धरतीको गुण हो, यो स्वभाव हो, यो संस्कार पूर्वजन्मको। यी चिजहरूलाई हतपत छोड्न गाह्रो हुँदछ। त्यो भएर महामती प्राज्ञाजीले सम्झाउनु हुँदछ। र त्यस पछाडि के हुन्छ? मे जाउँ न पे चर्चा सुनानेको। घरमा प्राज्ञाजी बस्नु भएको छ, अलि पर छोरा भाइको के छ? पसल छ। अनि सधैँ चाहिँ छोरा पसलमा बस्थे, अनि पिताजी घरमा माओजी भाइ कथा सुन्थे। प्राज्ञाजीले अलिकति उसलाई सचेत गराउनका लागि, उसलाई वास्तविकता बोध गराउनका लागि अलिकति जब गाली गरिदिनु हुँदछ नि, के भन्छन् उनी? मैं नजाऊ न पे चर्चा सुन्नेको, म अब कथा सुन्नै जाँदैन, म प्राज्ञाजी भए ठाउँमा जाँदै जाँदैन। झन् घरमै बोलाएर भोजन गरेर साधुलाई सत्कार गरेको मलाई नै उल्टे खण्डनी गर्ने भनेर अब उसमा कलियुग यसरी प्रवेश गर्यो। यसरी भक्तिमा कलियुगले धेरै बाधा पुर्याउँदछ है। भक्ति गर्नेलाई बाधा पुर्याउँछ, नगर्नेलाई के पुर्याउँछ? कृष्ण कन्हैया लाल की जय। मुझ पर करी खण्डनी, क्या देखा अवगुण मुझ पे, म माथि खण्डनी गर्ने, ममा के त्यस्तो अवगुण थियो भनेर उसले मनमा लिए। रिसाए कि आप अपने रहा दुकान में, अब घर दोकानमै
यसरी बस्न थाले। अब फुल्न थाले। कृष्ण कन्हैया लाल की जय। जब फुल्न थाल्छ नि मान्छे, त्यो फुटबललाई पनि फुलायो भने के हुन्छ? सबैले आएर लात्ताले हान्छन् कि हान्दैन? जब मान्छे फुल्न थाल्दछ नि अभिमानले, अनि सबैले के गर्न थाल्दछन्? त्यही नजरले हेर्न थाल्दछन्। यहाँ कान्छीको अवस्था पनि, माओजी भाइको अवस्था पनि यही भइरहेको छ। क्यों रिस करी नसो, क्या न दिया तू मकान। जब यसरी रिसाएर त्यो भक्तहरूको माझमा, सुन्दर साथहरूको माझमा स्वयं साक्षात प्राणनाथजीको पासमा जब जानु भएन नि, राति सपनामा स्वयं श्री कृष्णले दर्शन दिएर भन्नुभयो, जब सोया रात को अपनी दुकान में राते मारा तमाचा राजने शब्द जोरेन समय। राति स्वयं परब्रह्म परमात्माले एउटा स्वरूपमा आएर दर्शन दिएर भन्नुभयो कि क्यों रिस गरिन सो, तिमीमा यस्तो के विचार आयो? साक्षात परमात्मा घरमा आउनु भएको छ, तिमी परमात्माबाट विमुख भएर यसरी किन आएको छौ? तू जा, फेर उतैका फर्केर प्राणनाथजीको पासमा गइहाल भनेर परमात्माले के गर्नुभयो? इशारा गराइदिनु भयो। परमात्माले सपनामा जागे पछि रोइया, बिहान उठेर ठुलो भुल माने, मबाट ठुलो गल्ती भयो। जगाए को करने लगा मनोहार। महामती प्राणनाथजीलाई बिहान 3 बजी नै उठेर गएर जगाएर प्राणनाथजीसँग रोए कि कदमो लागे कि हे धामधनी प्राणनाथजी, साक्षात परमात्मा स्वरूप आज मेरो घरमा आएर मलाई सचेत गराइरहँदा, मलाई जगाइरहँदाखेरि ममा त्यस्तो अवगुण आएर म हजुरबाट विमुख भएँ भनेर यसरी सम्झाउनु भयो। कृष्ण कन्हैया लाल की जय। बीचमा धेरै प्रसङ्गहरू आउँदछन्, धेरैजना प्राणनाथजीको कथा चर्चामा आउँदछन्, तिनीहरूको नाम यहाँ लेख्नु भएको छ। हजुरहरू पनि जुन यो कथा चर्चामा आउनु भएको छ, अस्ति भने परमात्माको खातामा नाम चढिसकेको छ। कृष्ण कन्हैया लाल की जय। गुरु उत्कृष्ट गर्दा छुट्यो होला, मैले भन्दा छुट्यो होला हैन? एउटा विशेष सम्मानित व्यक्तित्वलाई गरियो, तर सबै जो श्रद्धाले आउनु भएको छ, एउटा आस्थाले आउनु भएको छ, आत्मा परमात्मालाई बुझ्नका लागि आउनु भएको छ। 400 वर्ष आउनेको यहाँ 300-400 जनाको नाम लेखिदिनु भएको छ। हजुरहरू सबैको नाम आज खातामा, परमात्माको खातामा चढिसकेको छ। इनभान्त 28 साल में रहे मस्कत में, विक्रम सम्वत 1728 में यसरी महामती प्राणनाथजी मस्कत बन्दर हुनुहुँदछ र त्यहाँबाट जात अपनी सपोर्ट छुडाई आरब हुने। अब यता भारतबाट गएका, इन्डियाबाट गएका जो आफ्ना सम्बन्धी त्यहाँ व्यापार गरेर बसेका छन्, तिनीहरूले आफ्नो जात सम्झेर, आफ्नो आफन्त सम्झेर सबैलाई छुटाएका थिए र जो बालिका एउटा अपहरणमा परेकी छिन् तेजकुमारी, उसलाई पनि भैरव सेठ नाम गरेका एकजना ठक्कर जातिकाले आफ्नै जाति सम्झेर म उद्धार गरिदिन्छु भनेर खबर पठाइदिँदछन्। कृष्ण कन्हैया लाल की जय। केटे पैसे बन्दमे हे डाँड हैनौ पर, जुन जरिवाना यदि तिरेपछि ल्याउन मिल्ने भने जस्तै त्यसरी वापस 70,000 लहरी दिएर ल्याउँदछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। र मस्कत बन्दरबाट जुन अब्बासी बन्दर भन्ने एउटा जग्गा छ, बन्दर भनेको बन्दरगाह, समुद्रको छेउमा साक्षात परमात्मा यसरी भुलेका आत्माहरूलाई जगाउनका लागि यसरी ठाउँमा जानु भएको थियो। र यसरी अब्बासी बन्दरमा ती भैरव सेठ नाम गरेका ठुला जो सेठ थिए, व्यापारी थिए, अब उसले ससम्मानको साथमा आफ्नो जाति सम्झेर अपहरणमा परेकी बालिकालाई वापस ल्याउनु हुँदछ र वापस ल्याइसकेपछि प्राणनाथजी महाराजलाई पनि स्वागत सत्कार सहित अब्बासी बन्दरमा पत्र्याउनु हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। घरमा ल्याउनु हुँदछ, ससम्मानको साथमा राख्नु हुँदछ, रसोई दिनु हुँदछ, मिठा मिठा ब्रह्म चर्चा हुँदछन्, फेर होने लगी चर्चा। अब परमात्माको छ चर्चा, ब्रजमण्डलको छ, रासको छ, अनि यो जागनीको ब्रह्माण्ड, यो कलियुगमा ब्रह्म ज्ञान आउने कुरो, यी सारा कुरामा चर्चा गरिराख्नु भएको छ। कृष्ण कन्हैया लाल की जय। र दुवै मुल्तानी भैरवसँग आए हुन बखत मुल्तान सहरबाट भैरव सेठसँग 2 जना व्यक्तिहरू आए थे। जोगारम्भ मेहेरम, जोगारम्भ भनेको अलिकति योग आसनमा योगद्वारा परमात्मालाई भक्ति गर्ने। थाहा छ नि हजुरलाई योग गर्ने, फाफा फुफु गर्छ नि बिहान हामी। वास्तवमा भक्ति एउटै छ
हेर्नुहोस् है, यो शास्त्रमा जोडिएको छ योग भन्ने कुरो पनि। योगालाई हामीले केवल नर्मल लिएको छौँ, ध्यान योगा गर्छौँ, तर त्यो भित्र ठुलो अध्यात्म लुकेको छ। त्यो पनि परमात्मासँग जोडाउने एउटा माध्यम हो। त्यो भएर शास्त्रमा भनिएको छ, नारद भक्ति सूत्रमा के भनिएको छ, भक्ति एउटै हो, वास्तवमा परमात्मा प्राप्ति गर्ने एउटा गर्ने एउटा साधन हो। तर भक्तिलाई 3 तरिकाले आराधना गरिन्छ रे। भक्ति रेखा त्रिधा पोक्ता सगुणा निर्गुणा परा। हेर्नुहोस् है, आज नयाँ कुरो सुनेर जानुभयो। नारदले के भन्नुभएको छ भक्ति सूत्र सिद्धान्तमा, 3 किसिमका भक्ति हुन्छन् अरे। भक्ति रेखा त्रिधा पोक्ता। अघि मैले भने भक्ति एउटै हो, तर 3 प्रकारले भनिन्छ है। सगुणा नवदा ख्याता निर्गुणाष्टविधा स्कृता। एउटा सगुण भक्ति, एउटा निर्गुण भक्ति, एउटा पराभक्ति। के भक्ति अरे? सगुण भक्ति, निर्गुण भक्ति अनि पराभक्ति। के हो त यो भनेको भन्दा, सगुण भक्ति भनेको ब्रह्मको साकार स्वरूप मान्ने, विशेष गरेर भगवान विष्णुलाई परमात्मा मानेर आराधना गरेर नवदा भक्ति जुन गरिन्छ, जसलाई के भनिन्छ, सगुण भक्ति भनिन्छ। कृष्ण कन्हैया लाल की जय। अनि निर्गुणाष्टविधा स्मृता, निर्गुण भक्ति भनेको ब्रह्मलाई निराकार मान्ने, ब्रह्मको कुनै आकारै छैन। विशेष गरेर वेदान्तमा ब्रह्मको निराकार स्वरूप मानिन्छ हो त्यो ब्रह्मको निराकार स्वरूप मान्नेलाई निर्गुण भक्ति भनिन्छ। निर्गुण भक्ति भनेको चाहिँ 8 प्रकारले भनिन्छ अरे। सगुण भक्ति 9 प्रकारले भनिन्छ। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। सगुण भक्ति 9 प्रकारले, त्यो भएर नवदा परीक्षित राजाले अनि कीर्तन सुखदेवले भगवान विष्णुको आराधना गरेर स्मरण, यसरी प्रहलादले हुँदै हुँदै एउटा सगुण भक्ति छ भने अर्को जब निर्गुण भक्ति, महामती प्राज्ञाजी वाणी प्रकाश ग्रन्थमा राख्नु भएको छ। निर्गुण भक्ति भनेको 8 प्रकारले, जसमा तपाईहरुले सुन्नु भएको 2टा होला। जसमा एउटा ध्यान पर्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि गरेर 8 किसिमले त्यो निराकार ब्रह्मको भक्ति गरिन्छ। र त्यो निराकारको भक्ति गर्ने ती जोगारम्भ मेहेरम्से भन्नुहुन्छ प्राज्ञाजी, तिनीहरू पनि प्राज्ञाजीको पासमा आए र महामती प्राज्ञाजीले यसरी भक्तिको विषयमा सम्झाउनु भयो। 8 किसिमको यम भन्ने एउटा आउँछ 1 नम्बरमा है। यम नियम आसन प्राणाहार ध्यान धारण समाधि है। यसरी 8 किसिमको भक्तिद्वारा निराकार ब्रह्मको भक्ति गरिन्छ। जसमा यम भनेको मन, जुन मनको वृत्ति छ, यो मनलाई अशुद्ध भावबाट हटाएर आत्मा केन्द्रित गर्नु। हेर्नुहोस् है, मनमा एक दिनमा 60,000 वटा विचार आउँछन् अरे। विश्वास लागेन पनि हेरौँ न एक दिन, के मन अघि आइसक्यो, के आए, जे देख्यो त्यही आउँछ मनमा, हो कि हैन? यति विचार संकल्प विकल्प विचार आउँदछन्। 60,000 मध्ये 90% सबै नकारात्मक मात्रै आउँछ अरे। त्यसमा हाम्रो खानपिनको प्रभाव छ, हाम्रो संस्कारको प्रभाव छ, हाम्रो पूर्वजन्मको संस्कार अनेक किसिमले यसरी असर गर्दछ। के भएर त्यो निराकार ब्रह्मलाई पाउनु छ भने यसरी यम, यसरी आत्मा केन्द्रित गर्नु, अशुद्ध भावलाई हटाएर यस्तै सत्संगद्वारा है। कमसेकम हामी सत्संगमा बस्यौँ भने के हुन्छ, सत्संग हुन्छ हाम्रो मन के हुन्छ, एकचित्त हुँदछ कि हुँदैन। त्यसरी नै यम भन्ने यसरी नियम बताइएको छ। जसमा पनि नियम बताइएको छ, अहिंसा, सत्य, चोरी नगर्नु, अपरिग्रह भनेको अनावश्यक वस्तुको संकलन नगर्नु। कृष्ण कन्हैया लाल की जय। त्यस पछाडि नियम छ 2 नम्बरमा, यम पछाडि नियम। नियममा पवित्र कुरा आउँछ, शौच शारीरिक शुद्धताको कुरा आउँदछ, सन्तोष सन्तोषी हुनु, तप अलिकति तपस्या गर्नु, समर्पण भाव हुनु, स्वाध्याय गर्नु,
यसरी नियममा पर्दछ। अब आसन त थाहा छ हजुरहरूलाई, योगा गर्नेलाई थाहा होला अझै कुन कुन आसनमा। सबभन्दा सजिलो भनेको सुखासन, शरीरलाई सजिलो पालेथी मारेर यसरी बस्नु। त्यसपछि प्राणायाम, प्राणायाम भनेको त श्वास प्रश्वासको गतिलाई भित्रबाट बाहिर, बाहिरबाट भित्र, भित्रै रोकेर राख्नु, भित्र बाहिर गर्नु, हजुरहरूले योगामा गर्नु भएको छ। त्यसपछि प्रत्याहार भनेको मनलाई फकाइकन चञ्चल मनलाई के गर्नु, आत्मा केन्द्रित गर्नु। त्यस पछाडि धारण भनेको नाडी चक्रहरू, हजुरले मनलाई 7वटा चक्र छन् हाम्रो, एउटा चक्रमा केन्द्रित गर्नु। ध्यान भनेको एउटा अवस्था हो। अनि त्यस पछाडि समाधि भनेको त परब्रह्मको साक्षात्कार हो। यसरी प्रज्ञाजी महाराजले निराकार भक्तिको विषयमा पनि निर्गुण भक्तिको विषयमा बताइदिनु भयो। त्यसपछि प्रेम लक्षणा भक्ति, यो दुईटा भक्ति भन्दा अर्को पर परा भक्ति रहेको छ जसलाई प्रेम लक्षणा भक्ति भनिन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। र त्यो प्रेम लक्षणा भक्ति परा भक्ति भनेको चाहिँ यो आत्मालाई, त्यो परब्रह्म परमात्मालाई 10 लक्षणद्वारा त्यो भक्तिद्वारा रिझाउने, यो विषयमा पनि प्राणनाथजीले चर्चा गरिदिनु भयो, सुनाइदिनु भयो भैरव सेठको साथमा आएकाहरूलाई। र असली तत्त्व भनेको चाहिँ 10 लक्षणा भक्तिद्वारा शास्त्रमा पनि वर्णन गरिएको थियो। प्रेम लक्षणा भक्ता सदा निष्कारण परहा लोकानुलग्याम तद्धाम यन्ति राजन संशय भनेर यसरी गर्ग संहितामा पनि बताइएको छ कि त्यो 10 लक्षण भक्तिद्वारा चाहिँ लोकानुलग्याम, यी विभिन्न लोकहरूलाई नागेर 14 लोकदेखि माथि ज्योतिष स्वरूप गायत्री, भगवान नारायणको स्थान, जो नारायणलाई पैदा गरे, नारायणको उत्पत्ति जो अक्षर भगवान हुनुहुन्छ, तत्परम तत्क्षरम क्षरातीतम तु तत्परम, त्यहाँदेखि पनि पर अक्षरातीत जसलाई गीतामा उत्तम पुरुष भनिएको, त्यो परमात्माको लोकमा पुग्ने तद्धाम, त्यो धाम, त्यो ब्रह्मधाममा गइसकेपछि यन्ति राजन संशय, कुनै शङ्का हुँदैन। त्यो भक्ति चाहिँ हामीले गरेको हुनुपर्दछ भनेर त्यो अखण्ड भक्तिको विषयमा महामती प्राणनाथजीले सम्झाइदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। र यसरी कथा चर्चा हुन थाल्यो। जो परमात्माको नजर परेका आत्मा थिए, जो भक्तिले परिपक्व भएका, त्यो परमात्माको भक्ति साधना गर्नका लागि संस्कारले तयारी भएका आत्माहरू प्राणनाथजीको चरणमा आएर आफ्नो आत्मालाई जागृति गरे, जागरी भए। र महामती प्राणनाथजी अब भन्नुभयो कि हे भैरव सेठ, तपाईले बालिकालाई यत्रो 70,000 लहरी, त्यो समयको त्यत्रो पैसा दिएर उद्धार गर्नुभयो, त्यसको ऋण, त्यसको बदला म कसरी चुकाऊ भनेर महामती प्राणनाथजी भन्दै हुनुहुन्छ। तो भैरव सेठले भने कि हे महात्मा, हे साधु, कि तुम मेहर करी मुझ पर सुनाओ कि तुम्हें भए, कि हे साधु महात्मा, त्यस्तो विद्वान हुनुहुन्छ, हजुरले मलाई यस्तो एउटा कथा सुनाउनुहोस्, यस्तो ज्ञान दिनुहोस् जसले गर्दाखेरि मेरो उद्धार हुन सकोस्। किनभने यो मृत्युको डर अनि मृत्यु पछाडि मुक्तिको डर चाहिँ सबैलाई लाग्छ अरे संसारमा। कृष्ण कन्हैया लाल की जय। धर्म मान्ने, धर्म नमान्ने, धर्म मान्नेलाई बेलैमा सचेत हुन्छ मैले कसरी त्यसलाई चिनौ, नमान्नेलाई त मर्ने बेलामा मरिसकेपछि त्यो आत्माको छटपटाहट, त्यो पाप कर्मले गर्दाखेरि कि अधोगति पाउँदाखेरिको त्यो पिष्ट, त्यो पीडा, अनि फेरि जन्मेपछि गर्भमै स्तुति गरेर बाहिर निस्केपछि मुक्ति पाउँछु। मुक्ति हुने सबैलाई, यो जन्म मरणबाट मुक्ति हुने एउटा डर चाहिँ सबैलाई हुन्छ। त्यही भएर यी भैरव सेठ ठुला सेठ हुन्, व्यापारी हुन्, तर पनि उनलाई के छ, मृत्युको डर छ अनि मुक्तिको डर छ। त्यो भएर हे साधु, मलाई मुक्ति गराऊ भनेर भन्नुभयो। तब श्रीजी ने कहा तुम इतना करो परहेज। डक्टरले अलि दबाई दिन खोज्यो भने त यो खाना छोड्नु भन्छ कि भन्दैन हो। सुगर लागेको छ भने दबाई दिनु भन्दा अगाडि के भन्छ, अब गुलियो नखानु, के नखानु, सुगर वाला भन्नु त सबैलाई लाग्छ, हामीलाई पनि लाग्छ सुगर हो। प्रेसर भयो भने चिल्लो नखानु, अनि मात्रै दबाई दिन्छु, नभए यो दबाई खाएको अर्थ हुँदैन भनेर जसरी एउटा मेडिकल एजुकेसनको मेडिकल स्कुलिङले यसरी हामीलाई गाइड गर्छ भने यहाँ त जन्मान जन्मान्तरको आत्मा परमात्मालाई मुक्ति गराउन छ। र महामती प्राणनाथजी भन्नुहुन्छ, हे भैरव सेठ,
साँच्चै तिमी आफूले आफूलाई बुझ्नु छ, परमात्मालाई बुझ्नु छ, जगतलाई बुझ्नु छ, मुक्ति पाउनु छ भने तिमीले तुम इतना करो परेछ, तिमीले केही न केही चिज अब के गर्नुपर्छ, त्याग्नुपर्छ, केही न केही तिमीले छोड्नु पर्दछ। अगाडि बढ्नु पर्यो भने पनि यहाँबाट यसरी म हिँडिरहेको छु, अब अगाडि जानु छ भने यताको पाइलो छोड्नुपर्छ कि पर्दैन? हो, खेल हुन्छ त्यसरी समाउँदै जाने। अगाडि जानु छ भने पछाडिको हात छोड्नु पर्दछ। त्यसरी नै त्यो ब्रह्म आनन्द प्राप्त गर्नु छ भने अज्ञानको कारणले गरेका हाम्रा हर चिजलाई के गर्नुपर्छ, त्याग्नु पर्दछ। प्राप्त चरण भगवान की घर बैठे सेज, हे भैरव सेठ, यदि मैले भनेको नियम पालना गर्यौ भने तिमीलाई घरै बसी बसी के को दर्शन हुन्छ, भगवानको दर्शन हुँदछ। कृष्ण कन्हैया लाल की जय। महामती प्राणनाथले भन्नुभयो म तिमीलाई 1 महिनाको समय दिन्छु, 1 महीना की मुदत तक इतना मुझे आगे करो तुम, जो न होवे चरण भगवान कह सुनावे हम। प्राणनाथले भन्नुभयो 1 महिनासम्म नियममा निष्ठामा बसेर त्यो ब्रह्मको चिन्तन गर, ब्रह्मको ज्ञानलाई हृदय गमन गर, अनि तिमीलाई त्यो ब्रह्मको अनुभव भएन भने अनि मलाई आएर सुनाउनु भनेर महामती प्राणनाथजीले सुनाउनु भयो। तब अपना परेज तोडिया पीला कि जो हमको, हम जावे ठौर अपने तुम रह्यो मगन। अब शुद्ध थिएन, बिचारा व्यापारी थिए, उसलाई त्यसरी आएर कथा चर्चा कसैले सुनाएकै थिएन। आत्मा भन्ने के हो, परमात्मा भन्ने के हो उसले सुनेकै थिएन, बुझेकै थिएन। अलिअलि यसो यसो भगवानको पूजा गर्थे, वास्तविक त पहिचानै थिएन। र अब यस्तो चिज मैले प्राप्त गर्छु भने म आजैबाट छोड्छु ल, के नियम हो, घरमा पनि मलाई भान्सा छुट्टै बनाइदियो भनेर अब आग्रह गर्न थाले। कृष्ण कन्हैया लाल की जय। अहिले खानपिनको कारणले गर्दा घरमा एक्लै हुन्छ जस्तो लाग्छ नि कहिले हामीलाई, होइन? भित्र हुँदा झन् ठुलो एक्लै त नि, शरीर छोडेपछि हुन्छ, थाहा छैन कहाँ के यमदूतहरू लिएर जान्छन्। त्यो बैतरी नदी हुँदै त्यो नर्कमा त्यतिखेर को हुन्छ साथी? बरु यहाँ अहिले अलिकति सहेर दुःख गरेर पछि मुक्ति हुन्छ भने अहिलेदेखि नै सचेत भएको हुनु पर्दछ। त्यो भएर महामती प्राणनाथजीले अब 5वटा चिज परहेज गराउनु भयो, 5वटा चिज छुडाउनु भयो। पहिलेदेखि शास्त्रमा लेखेकै थियो तर पनि सचेत गराउनु भयो। पिना तमाकु छोड दो, अब दुर्व्यसन, धूम्रपान, मद्यपान, किनभने ती सेठ यत्रो हुक्का समाएर हुक्का तान्थे हिजोसम्म। प्राणनाथजी कथा गर्नुहुन्थ्यो, तल बसेर हुक्का तान्थे, बोल्नु भएन। 70,000 तिर छुट्याएर ल्याएको छ, उसैको घरमा भोजन गरेको छ। अब आजबाट तिमीले के गर, यो मद्यपान र धूम्रपानलाई के गर, आजबाट त्यागिदेऊ। कृष्ण कन्हैया लाल की जय। हेर्नुहोस् त आज युएनओ विश्व स्वास्थ्य संगठनहरूले यो धूम्रपान मद्यपानद्वारा जुन संसारमा जुन क्षति भइरहेको छ, मानवको क्षति, विश्वको क्षति भइरहेको छ, कति चिन्ता भइरहेको छ। शास्त्रमा पहिलेदेखि पुकार गरेको थियो र महामती प्राणनाथजीले पनि सम्झाउनु भयो। और मांस मछली सब तिम्रो भोजन शुद्ध बनाउनु पर्दछ है। किनभने अस्ति मैले हिजो यसको विषयमा धेरै चर्चा गरेँ, आज म चर्चा गर्दिनँ धेरै। जसरी गंगा जललाई छालाको थैलोमा हाल्यो भने के हुन्छ? गंगा जल हुँदैन। के हुनु पर्यो? भाँडो पनि सफा हुनु पर्यो। परमात्मालाई हृदयमा राख्नु छ भने एक त अब गुणहरूलाई छोड्नु पर्यो अनि हाम्रो शुद्ध बनाउनु पर्यो हृदयलाई। त्यो भएर तिमीले शुद्ध भोजन गर्ने भनेर यसरी सम्झाउनु भयो। पितृको पूजा गर्दा त चल्दैन, याद दर्शन त चल्दैन हो। साउन महिनामा त झन् चल्दैन। फेरि भदौ लागेपछि के हुँदो रहेछ फेरि? कृष्ण कन्हैया लाल की जय। कि 1 महिना गएर पनि हुँदो रहेछ क्या है धर्म? कृष्ण कन्हैया लाल की जय। त्यो भएर अहिंसा परमो धर्म, अहिंसा परमो तप भनेर शास्त्रमा भनेको छ। सक्नुहुन्छ भित्र बुझेर छोड्नुहोस् है। फेरि छोड्दाखेरि लैलैमा आज छोडो यसो भनेर फेरि भोलिदेखि घरमा खाना त मन लागेको, भित्रबाट बुझेर शास्त्र हेरेर के रहेछ यसको। गरुड पुराण हेर्नु होला, अझै के रहेछ पाप र पुण्यको व्याख्या त्यहाँ गरेको छ। सक्नुहुन्छ छोड्नु होला। एक दिन न एक दिन यो शुद्ध भोजन गरेर शुद्ध शाकाहारी नभई भक्ति नगरिकन मुक्ति चाहिँ हुँदैन है। फेरि एउटा सानो जिब्रोको स्वादले हिजै भनेको थिएँ नि मैले,
यावन्ति पशु रोमाणि तावन्ति तिष्ठ नारके वृथा मरणावपि प्रेत जन्मनि जन्मनि। भगवान विष्णुले विष्णु पुराणमै भनिदिनु भयो जिब्रोको स्वादको लागि जसले एउटा पशुलाई खाँदछ नि त्यसले त्यो पशुको शरीरमा भएका रौ 3.5 करोड चाहिँ नरकमा गएर नरकको दुःख भोग्नु पर्दछ। अनि फेरि पञ्चम स्कन्धमा भागवतमा नरकको व्याख्यामा के भनेको छ, फेरि 1 लाख वर्षसम्म कुहिएको बोसो खानुपर्छ। अनि त्यसपछि किरा फट्याङ्ग्रा माछा सर्प हुँदै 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 बल्ल मनुष्यमा आउँछौ। अनि मनुष्य भएर विवेक दिएर फेरि नराम्रो कर्म गर्यो भने फेरि त्यो ठुलो चक्करमा पर्छ। तर अहिले होसियारी भएर शास्त्रलाई बुझेर आफ्नो आत्माको बाटोमा लाग है भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। कृष्ण कन्हैया लाल की परोपकार पुण्याय पापाय परपीडन। मैले यो बार-बार दोहोऱ्याइरहेको छु। स्वयं व्यासले अष्टादिषु पुराणेषु व्यासस्य वचनं द्वयम् 16वटा पुराण 18वटा पुराण लेखेर 2टा शब्दमा पुराणको व्याख्या गरिदिनु भयो अरे परोपकार पुण्याय। धर्म भनेको परोपकार गर्नु, अरूलाई उद्धार गर्नु, अरूको। त्यही भएर हिन्दू धर्म भनेको के हो? अरूलाई उद्धार गर्ने। मान्छे आफूलाई त उद्धार गर्यो तिहारमा हेर्नुहोस् त कति पूजा गर्छौँ हामी। सर्पको पूजा, नागपञ्चमीको पूजा गर्यौँ, गाईको पूजा गर्छौँ हो, जनावरको पूजा गर्छौँ। अनि कोही यस्तो बलिको नाममा हामी किन पूजा गर्छौँ त्यो चाहिँ थाहा छैन है। यो सबै अज्ञान हो। बलि भनेको तपाईँ हाम्रा भित्र भएका पशु वृत्तिलाई मार्नु भनेको। त्यो भएर कि हे भैरव सेठ तिमीले अब यो चिजहरू छोड्नु। शराब और सब कैफ, शराब भनेको अल्कोहल थाहा छ हजुरलाई, एउटा पोइजन हो जसले लिभरलाई नष्ट गरिदिन्छ अनि मान्छे बेलैमा मर्छ, रोगी हुन्छ। त्यस पछाडि कैफ भनेको गाँजा चरेस यी चिजहरू छोड भनेर परदार चोरी नकब। अनि परदार भनेको पर स्त्रीलाई आमा समान देख्नु। विदेशी संस्कृति भित्रेको पनि हो नेपालमा बस्यो कि होइन। विदेशमा चाहिँ गाडी बदल, घर बदल, पत्नी बदल भन्दा भन्दै के भयो त्यो संस्कार बिस्तारै बिस्तारै नेपालमा पनि भित्रिन थाल्यो। कृष्ण कन्हैया लाल की जय। त्यो भएर देवताको पालामा पनि यो प्रसङ्ग सुनेको छौँ नि हामीले। भगवान विष्णुले बिन्दा र तुलसाको सत्य डगाएको भएर अहिलेसम्म शालिग्राम भएर श्राप भोगिरहेको भनेर सुनेको छौँ नि कथा। पर स्त्रीलाई आमा समान देख्नु भनेर यो पनि उपदेश दिनुभयो। किनकि यो एउटा इन्ट्रिगेसन, समाजको एउटा संरचना बिग्रिन्छ। त्यो भएर यस्तो किसिमको एउटा सामाजिक व्यवस्थालाई पनि सुदृढ बनाउनका लागि महामती प्राणले यसरी सम्झाउनु भयो। अनि ठिकै छ 1 महिना यति बाधा हुन्छ भने त छोड्छु भनेर 1 महिना छोडे। त्यस पछाडि जुन हुक्का राखेको थियो अगाडि तत्काल ती प्राणजीको अगाडि फोरिदिए। म आजबाट जन्मभरको छोडिया भनेर हुक्का त्यही क्षणमा छोडिदिए। अनि रस शुद्ध छुट्टै बनाइदेऊ। अब घर के अंदर लगे पडपड गर्ने अरे घरमा कुन्ची साधु आयो के सुने थिए हेर खाना छोड्या अब मर्ने हो कि अब आउन थाल्यो कचकच घरबाट। कृष्ण कन्हैया लाल की जय। त्यस पछाडि भैरव सेठले गाली गरे कि मैले अब 1 महिनाका लागि मैले परहेज गरेको, तिमीहरू मलाई नगर भनेपछि दृढपूर्वक अब के गर्न थाले, ब्रह्म ज्ञानको कथा सुन्न थाले। त्यो पात्रता हृदयको पात्रता बनाएर अनि जब सुन्दै सुन्दै गइसके पछाडि मै जन्मभरको छोडिए चारो बस्तनिसित हे प्रभु हे प्राणजी। जब ती चिजहरूलाई मैले छोडेर अनुभव गरेर हेर्नुहोस्। मेरो कलेजको साथीहरूले त्यही भन्छन्, एकैचोटि नछोड्नु, छोडेर हेर्नुहोस्, छोड्दै हेर्दै जानुहोस्। त्यो चिज त्यसले छुट्टै किसिमको रिल्याक्स, छुट्टै किसिमको खुसी, छुट्टै किसिमको सकारात्मक ऊर्जा। यी चिजहरू भनेको त एक किसिमको मानवको एउटा ऊर्जालाई असर गर्ने हो। हुँदै 1 महिना छोडिसके पछाडि मैले 1 महिनाको लागि छोडे भनेर पुरै छोड्दछन्। कृष्ण कन्हैया लाल की जय। र यसरी तेज भाइलाई पनि ल्याउँदछन् र धेरै घटनाहरू घट्दछन्। र मेरो समय सकिएको 45 मिनट भइसकेछ, थालेको पनि 45 मिनट भयो है त। आज प्रसङ्गलाई हामी लामो लाँदैनौँ किनभने आज हाम्रो ममतामय माता पार्वती
पराजुली माताजीको 84 वर्ष। पार्वती थापा पराजुली दुईटै थर लेख्नुहुन्छ। त्यो भएर उहाँको आज 84वाँ जन्मदिन, किनभने 16 कर्म मध्ये 84 पूजा पनि एउटा पर्दछ र 84 पूजाका विभिन्न तरिकाले मान्यताहरू छन्, विभिन्न तरिकाले गरिन्छ र हाम्रो विशेष गरेर 3 दिन अगाडि ब्रह्मवाणीको जो अखण्ड वाणीको अखण्ड 3 दिनसम्म घरमै पाठ गरेर पूर्णाहुति गरेर बाहिरकै कर्महरू पनि भइरहेको छन् र अघि हामीले 84 व्यञ्जन लगायौं। एक त 84 योनि छन् संसारमा, 84 लाख प्रकारका, जसमा 4 मनुष्य छन् र यो 84 लाख योनिबाट अब मुक्ति पाऊँ है भनेर आज परमात्माको आरती गर्दैछौँ हामी। 84 वटा आरती, 84 वटा भोग, 84 वटा कलश लगाएर। अनि त्यो 84 को फेरो, यो 84 को जन्म मरणको फेरोबाट श्री कृष्णले बोलाउनु भएको छ, आओ मेरो पासमा, यद्गत्वान निवर्तन्ते तद्धाम परमम। फेरि फर्केर सन् 84 त के संसारमा जान पर्दैन, तिमी आफ्नो घर आउनेछौ, मेरो परमधाम आऊ भनेर गीतामा बोलाउनु भएको छ। हामी त ढोग्यौं मात्रै के यसरी ढोग्न चाहिँ ढोग्यौं, त्यो भित्र सम्झाएको उपदेशलाई चाहिँ मान्यौं न। त्यो भएर त्यहाँ कति मिठो मिठो, मेरो शरणमा आऊ, तिम्रा पाप पनि म के गरिदिन्छु, नाश गरिदिन्छु भन्नुभएको छ श्री कृष्णले। देवी देवताहरूले चाहिँ पुण्य कर्म लिन्छन् अरे क्या, हाम्रो पुण्य। श्री कृष्णले के भन्नुभएको छ, अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, म तिम्रो पाप पनि म लिदिन्छु भनेर भन्नुभएको छ। त्यो भएर त्यो अखण्ड धाम काथी अखण्ड श्री कृष्णसँग उहाँको आत्माको सम्बन्ध भक्तिद्वारा जुडेको छ र उहाँको आत्मा भक्तिमय छ, प्रेममय छ। यो शरीर त थाहा छैन अब कति लेखेको छ, कति भोग्नु पर्ने छ, यसको माइनर रहँदैन। भक्ति गर्ने मान्छेलाई उमेरसँग त्यति धेरै महत्त्व रहँदैन, कति वर्ष बाँच्छु, कति वर्ष के गर्छु। जुन प्राप्त गर्ने चिज जो परम तत्त्वको खोजीमा हुन्छ। र ममतामय माताजी अत्यन्तै भक्तिमय हुनुहुन्छ, उहाँलाई परमात्माको खूब खूब आशीर्वाद होस्, उहाँको जीवन भक्तिमय बितोस् भन्ने सद्भावको साथमा अब हाम्रो नाच्ने नचाउने उहाँको केही कार्यक्रम भएको हुनाले आज म प्रसङ्गलाई यही बिट मार्छु र भोलि महामती प्राज्ञाजीले अब अब्बासी मन्दिरको केही घटना सकेर नलियाउ सुरत पुग्नेछौँ। कृष्ण कन्हैया लाल की भन्दै भन्दै आजको प्रसङ्गबाट म मेरा शब्दलाई विश्राम गर्छु। सबैमाथि परमात्माको कृपा, परमात्माको आशीर्वाद बनिरहोस् र अलिकति आफूतिर फर्किएर आफूले आफूलाई हेर्ने, आफूलाई बुझ्ने, जगतलाई बुझ्ने, म जगतमा किन आएँ, किन जन्मे भन्ने जिज्ञासा पैदा होस् अनि खोजीको भावना हुँदै हुँदै त्यो तत्त्व ज्ञानसम्म पुग्ने आशीर्वाद परमात्माले सबैलाई दिनुहोस् भन्दै आजको प्रसङ्गलाई म चौपाई दोहोऱ्याएर यही विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की तब उन सबने कहा, हम तुम्हें क्यों बरजे, पर तेरे पीछे सब लगी, जात है चर्चा में। कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, बैजराज सनातन धर्म की, समस्त भक्त वत्सल भगवान की जय। प्रणाम। अब हामी अर्जी बोल्नेछौँ, छोटो परमात्मालाई पुकार गर्नेछौँ, त्यस पछाडि हामी अगाडिको कार्यक्रममा जुड्नेछौँ। पिया तुम होते से कीजियो मैं अर्ज करूं मेरे पियो जी, हम जैसे तुम जिना करो
ऐसी पुकार पिया सुन के छड़ा छड़ा खबर लीजियो में अर्ज करो दुल्हीन जी। ऐसी अर्ज में तो करो पिया की चपड़ी अंतराय जी। सुहारी अंतराय डाल के दुल्हा लीजिए कांचला गाय जी। कांच लगाइए कांच सो पिया दीजिए हास में हास दी। पारन जाए श्री इंद्रावती पिया रखो चरणों के पास जी। सेवा करो पिया सब चाहत दी। सदा सुखदाता नाम धनी में क्या कमी न सो बात जी। श्री महामती जुगल स्वरूप परवरे अंगना बलि बलि जात जी। सदा सुखदाता नाम धनी में क्या कमी न सो बात जी। श्री महामती जुगल स्वरूप परवरे अंगना बलि बलि जात जी। पिया तुम हो कैसे लीजियो में अर्ज करो मेरे पीऊ जी में विनती करो मेरे धानी जी में अर्ज करो मेरे पीऊ जी। बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। कार्यक्रम संचालक जी आप सभी भजन सुनो। कृष्ण को भजना करनु बोला फिर बंदना मई नयो चोला। फिर बंदना मई नयो चोला। कृष्ण को भजना करनु बोला कृष्ण को भजना करनु बोला।
सतगुरु महाराज गर्दै यसको पावन अवसर पारेर आजको सेवाकर्ता आदरणीय विमल पाण्डेज्यू गोपिका पाण्डेको परिवारबाट आजको सेवा भएको छ र उहाँहरूबाट अन्तिममा आमाजीको 84 गान भजन सबै हामी भव्य र सभ्य रूपमा गर्नेछौँ। त्यसपछि अन्तिममा आरती गरेर अनि माथि प्रसाद तयारी अवस्थामा छ, यो सबैलाई प्रसाद लिएर जान उहाँले आग्रह गर्नुभएको छ। त्यस्तै गरी भोलिको निछावर सेवा लिनुहुने धनप्रसाद उप्रेतीज्यू र श्रीकृष्ण प्रणामी बालराज महिला समिति सदस्य आदरणीय रेखा उप्रेतीज्यूको परिवारबाट भोलिको निछावर सेवा रहेको छ। उहाँहरूले पनि हजुर सबैलाई निमन्त्रणा गर्नुभएको छ। भोलिको कार्यक्रममा हजुरले आफ्नो अति व्यस्तताको बावजुद पनि थोरै समय निकालेर भए पनि हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु होला। हजुर सबैलाई आग्रह गर्दै अब आउनुहोस् हामी एकपटक सहयोगदाताहरूलाई सम्झन चाहन्छौँ। हाम्रो समितिमा रामचन्द्र पौडेल 505 रुपैयाँ, अक्कलबहादुर लालचंद 41 सेट, टीका सिग्दल 505, गोप्यदान 550, गोप्यदान 505, लक्ष्मी ओझा 1005, सीता ढकाल 325, गोप्यदान 505। त्यस्तै गरी हरिबहादुर थापाज्यूबाट 1105 रुपैयाँ हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी माछा पुस्ने महिला क्लब पोखरा 7बाट 5105 रुपैयाँ प्राप्त भएको छ। आउनुहोस् एकपल्ट जोरदार ताली बजाएर हाम्रो सहयोगदाताहरूप्रति अब हामी छोटो कार्यक्रममा सहभागी जनाउनेछौँ। हामी सहयोगदाताहरूलाई सम्झन चाहन्छौँ, उहाँहरूलाई मायाको चिलो प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। अब एकैछिन हजुरलाई धेरै बस्न आग्रह गर्न चाहन्छु। अबको एकैछिन समय हजुरले व्यतीत गरिदिनु होला। म आग्रह श्रीकृष्ण प्रणामी मन्दिर पोखराका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूलाई आग्रह गर्न चाहन्छु। सधैँ गुरुजीको समीपमा गएर हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई एकपटक हामी मायाको चिलो र प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म आदरणीय सहयोग गर्नुहुने आदरणीय अक्कलबहादुर लालचन्दज्यू हामीलाई 4100 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली गर्दै अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनमा आग्रह गर्न चाहन्छु। आदरणीय अक्कलबहादुर लालचन्दज्यू उहाँलाई अगाडि आएर आफ्नो प्रशंसा पत्र लिने निम्ति अनुरोध गर्दै हामी सबैको आजको शोभा श्रीकृष्ण प्रणामी मन्दिर पोखरामा चलिरहेको 1 महिनासम्म चलिरहने श्रीमद् कथा संवत 2079 को आज 24औं दिनको प्रमुख अतिथि माछा पुस्ने महिला क्लब पोखरा 7बाट अध्यक्ष आदरणीय गीता कुमारी पौडेलज्यू, उपाध्यक्ष पार्वती शर्मा, संगीता शर्मा, हरिकुमारी श्रेष्ठ, शान्ता सुवेदी लगायत सम्पूर्ण सदस्यज्यूहरू हजुरहरूले पनि हामीलाई उहाँहरूबाट रु 5105 रुपैयाँ सहयोग प्रदान भएको छ। जोरदार ताली गर्दै उहाँहरूलाई अगाडि गएर मायाको चिलो प्रशंसा पत्र लिदिनुमा हार्दिक अनुरोध गर्दछु। आदरणीय महिला माछा पुस्ने महिला क्लब पोखरा 7 को सम्पूर्ण परिवारलाई अगाडि गएर सधैँ गुरुजीबाट मायाको चिलो र प्रशंसा पत्र ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। माछा पुस्ने महिला क्लब पोखरा 7 अध्यक्ष आदरणीय गीता कुमारी पौडेलज्यू लगायत सम्पूर्ण टिमलाई अगाडि गएर मायाको चिलो र प्रशंसा पत्र ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो समितिमा तपाईँ हामी सबैले देखिरहेका छौँ अति आदरणीय माताजी हुनुहुन्छ। विगतका दिनमा पनि प्रणामी मन्दिरलाई धेरै सहयोग गर्नुभएको आदरणीय माताजीको आज 84औं पूजा हामी गर्दैछौँ। उहाँको त्यस उपलक्ष्यमा हामी श्रीकृष्ण प्रणामी मन्दिर पोखराको तर्फबाट उहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। 84औं वर्षको उहाँले जुन आज भव्य कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूले पनि श्रीकृष्ण प्रणामी मन्दिर पोखराको बाहिर बनिरहेको हाम्रो निर्माणधीन अवस्थामा रहेको मन्दिरको अन्तिममा गएर राखिने जुन घुमट हुन्छ त्यसको लागि भनेर रु 51105 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार ताली गर्दै आदरणीय माताजीलाई पनि मायाको चिलो प्रदान गर्ने कार्यक्रम रहेको छ। म आग्रह गर्न चाहन्छु आदरणीय विमल पाण्डेज्यू र गोपिका पाण्डेज्यूलाई अगाडि आएर रु 51105 रुपैयाँ सहयोग स्वरूप मायाको चिलो ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। सकिन्छ भने माताजीलाई अगाडि लगाउ होला, नत्र भने उहाँलाई स्वास्थ्यमा गाह्रो छ भने
रहनेछौँ, आभार रहनेछौँ, उहाँप्रति सधैँ सधैँ साधुवाद सदा समर्पित गरौँ। प्रभु परमात्माको अनुकम्पा मेहर सदा बढिरहोस् हामी कामना गर्दै आउनुहोस्। गोपिका पाण्डेज्यू र विमल पाण्डेज्यूलाई आग्रह गर्न चाहन्छु मायाको चिनो ग्रहण गर्नुमा हार्दिक पुरुषोत्तम रेग्मीज्यूलाई आग्रह गर्न चाहन्छु उहाँलाई मायाको चिनो वितरण गरिदिनु होला। त्यसपछि अब हामी माताजीको 84 को कार्यक्रमलाई अगाडि जोड्नेछौँ। हजुर सबैलाई त्यसमा सहयोग गर्न आग्रह गर्दै म पनि बिदा हुन्छु। हजुर सबैको जय होस्, प्रणाम। एकचोटि हामी जोरदार तालीले अभिनय गर्दछौँ माछा पुष्प महिला क्लब पोखरा साथ जो आज हाम्रो कार्यक्रमको शोभा हुनुहुन्थ्यो उहाँहरूप्रति पनि सदा समर्पित गर्न चाहन्छौँ। माछा पुष्प महिला क्लब पोखरा साथ उहाँहरूबाट पनि हामीलाई रु 5,000 सहयोग प्राप्त भएको थियो र उहाँहरूप्रति धेरै धेरै सदा समर्पित गर्दै अब हामी आदरणीय माताजीलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सधैँ गुरुज्यूलाई आग्रह गर्न चाहे। त्यस्तै गरी श्रीकृष्ण पढाइ मन्दिर पोखराका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूलाई आग्रह गर्न संयुक्त रूपमा आदरणीय माताजी पार्वती थापाज्यूलाई मायाको चिनो उहाँबाट गुम्बटको लागि भनेर हामीलाई रु 51,105 रुपियाँ सहयोग प्राप्त भएको छ। एकपल्ट जोरदार तालीले गर्दै सधैँ माताजीप्रति सदा समर्पित गर्दै परमात्माको सानिध्य सदा बढिरहोस् हामी कामना गर्दछौँ। हामी सधैँ नतमस्त छौँ। उहाँप्रति धेरै कृतज्ञता व्यक्त गर्दै आभार व्यक्त गर्दै उहाँप्रति सदा सदा प्रभु परमात्माको अपार मेहर बनिरहोस् हामी कामना गर्दछौँ। हजुर सबै सबैको जय होस्, प्रणाम।
कृष्ण कन्हैया लाल की जय। प्यारे सन्त साथ भक्तजन महानुभाव, अब हामी 84वटा आरती एकैचोटि उठाउनेछौँ। सबैजनाले शान्त भएर आलो कालो सबैले हामी त्यो आनन्द लिनेछौँ। थोरै यहाँ ठाउँ थोरै छोडिदिनु होला पछाडि। हामी यहाँ दुईटा नाङ्लोमा हाम्रो 84 आरतीहरू छ र अरू आरतीहरू छ। हामी सबैजना आरतीमा सहभागी हुनुहोला र शान्तपूर्वक आफूले छोएर अरूलाई पालो दिँदै दिँदै हामी त्यो आरतीमा सामेल हुनेछौँ। कृष्ण कन्हैया लाल की। जो बाहिर हुनुहुन्छ, बाहिर हुने भक्तजनहरू पनि आउनुहोला, आरतीमा सामेल हुनुहोला। सबैजना आरती गरेर हामी धन्य गर्नेछौँ। श्री प्राणनाथ प्यारे की जय। कृष्ण कन्हैया लाल की जय। पूर्ण ब्रह्म ब्रह्म से न्यारी, आनंद अखंड अपार मारा बालाजी, आनंद अखंड अपार। शिव सनातनिक आदि कई शिवन पावत पार मार बालाजी, शिवन पावत पारे। अगम जानिए निगम कहावे, कोटि कोट Thank you.
प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे ब्रह्म सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म परता स्वामी पूर्ण ब्रह्म परता आप सिर ब्रह्म पुजारी आप सिर ब्रह्म पुजारी जो सृष्टि करता श्री परम धाम की गाई गावे स्वामी जो गावे आवागमन मिटावे आवागमन मिटावे मोक्ष फल पावे सबैले पालो गर्नु होला है आरती गरेर सबैले आफ्नो साइड गरेर पालो गर्नु होला पढे श्रीकार तामणी गीता उठ ध्यान करे स्वामी गीता उठ ध्यान करे श्री निज नाम को जपना श्री राज श्याम को जपना विस्तारै गर्नु
श्रद्धालु भक्तजन आरतीको बिर्सी जानु होला।
Amen.